Hey guys, welcome back to the Tech Rajisha YouTube channel. QR कोड जुन चाहिँ अहिले साना साना चिया पसलदेखि ठुला ठुला डिपार्टमेन्ट स्टोर एन्ड सपिङ मलहरुमा चाहिँ एकदमै धेरै प्रयोजनमा चाहिँ आइरहेको छ। र तपाईले पनि अवश्य पनि QR कोड देख्नु भएको वा तपाई आफैले पनि चाहिँ प्रयोग गर्नु भएको भने अवश्य पनि होला। यो चाहिँ एउटा हेर्दाखेरि चाहिँ एउटा झिरमिर केरिएको खालको जस्तो पिक्चर जस्तो देखिन्छ हैन, तर पनि यो भित्र चाहिँ हाम्रो डाटाहरु चाहिँ एकदमै सेक्युर एन्ड सेफ भएर चाहिँ बसेको हुन्छ। यो चाहिँ अहिले विशेष गरी मोबाइल बैंकिङ अनि त्यसैसाथ डिजिटल वालेटहरु जस्तै ई सेवा खल्ती जस्ता प्रयोजनको लागि चाहिँ यो क्यूआर कोड एकदमै धेरै चाहिँ प्रयोग हुने गरेको छ। क्यूआर कोड चाहिँ पहिला जुन बारकोड थियो तपाईहरुलाई थाहै होला हैन, अहिले पनि कहीँ कतै प्रयोजनमा होस् तपाईले बुकको पछाडीतिर हेर्नुभयो भने अझै पनि पाउनुहुन्छ हैन। त्यसकै अपग्रेडेड भर्जन हो हैन क्यूआर कोड चाहिँ। र यो चाहिँ क्यूआर बारकोड भन्दा चाहिँ यो क्यूआर कोड एकदमै फास्ट एन्ड सेक्युर पनि छ। र क्यूआर कोडको पूरा रूप चाहिँ क्विक रेस्पोन्स भन्ने हुन्छ, जसको मतलब चाहिँ तुरुन्तै प्रतिक्रिया भन्ने हुन्छ हैन, जुन चाहिँ नामबाट पनि थाहा पाइहाल्नु भयो होला। र तपाईहरुले स्क्यान गरिहाल्नु भयो भने पनि यसमा चाहिँ एकदम क्विक हुन्छ रेस्पोन्स चाहिँ है त। तपाईले स्क्यान गर्नुभयो तपाईको डाटाहरु चाहिँ यसमा सट्ट देखिहाल्छ। र यो क्यूआर कोड भित्र चाहिँ कसरी चाहिँ हाम्रो डाटाहरु चाहिँ सेफ एन्ड सेक्युर भएर बस्छ त भन्दाखेरि चाहिँ यो भित्र चाहिँ सांकेतिक रूपमा चाहिँ हाम्रो जुन डाटाहरु रहेको हुन्छ, हामीले जुन कुराहरु चाहिँ यो क्यूआर कोडमा राखेका हुन्छौं, यो चाहिँ सांकेतिक रूपमा चाहिँ यो क्यूआर कोड भित्र हुन्छ। जस कारणले गर्दा चाहिँ यसलाई चाहिँ स्क्यान गरेपछि मात्र हेर्नु मिल्छ। स्क्यान गरेपछि एआईहरुको थ्रु चाहिँ यसलाई चाहिँ शो गरिन्छ, त्यसपछि मात्र चाहिँ हेर्नु मिल्छ। त्यो भन्दा अगाडि भने यो क्यूआर कोड भित्र भएको कुराहरु डिकोड गर्न सकिदैन। र क्यूआर कोड चाहिँ सन् 1994 मा एक कार निर्माता कम्पनी टोयोटा ग्रुपका एउटा जापानिज सहायक डेन्सो वेबले गरेका हुन्। र पहिलो पटक अटोमोबाइल, फार्मास्युटिकल र रिटेल इन्डस्ट्रीमा चाहिँ इन्भेन्ट्रीलाई ट्र्याक गर्नको लागि चाहिँ यसको प्रयोग गरिएको थियो हैन। र यो चाहिँ एकदमै फास्ट एन्ड सेक्युर छ हैन। अहिले आएर चाहिँ तपाईले आफैले पनि चाहिँ क्यूआर कोड चाहिँ बनाउन सक्नुहुन्छ। र तपाईको कुनै एउटा डाटाहरु डकुमेन्टहरु चाहिँ तपाई राख्न चाहेको कुराहरु चाहिँ क्यूआर कोडमा राख्न सक्नुहुन्छ, जुन चाहिँ इजिली तपाईले प्ले स्टोर तिर गएर क्यूआर मेकर भनेर एप हेर्नु भयो भने देख्न सक्नुहुन्छ। र तपाईले जस्तै क्रोमतिर पनि चाहिँ कुनै एउटा जस्तै पेज मन पर्यो भने त्यो कुराहरु चाहिँ तपाई क्यूआर मा राख्न चाहनुहुन्छ अथवा क्यूआर कोडको थ्रु चाहिँ अर्कालाई सेन्ड गर्न चाहनुहुन्छ भने पनि तपाईले गर्न सक्नुहुन्छ हैन। अहिले चाहिँ एकदमै धेरै चाहिँ प्रयोगमा आउन थालिसकेको छ। र साथीहरु यसमा चाहिँ यो क्यूआर कोडमा चाहिँ हाम्रो डाटाहरु चाहिँ एउटा सांकेतिक रूपमा हुन्छ हैन, जस कारणले गर्दाखेरि चाहिँ स्क्यान गरिसके पछाडी मात्र चाहिँ हेर्न मिल्छ हैन। जसले गर्दा चाहिँ हाम्रो डाटाहरु चाहिँ यदि अरु व्यक्तिहरुले हेर्ला कि भन्ने हुँदैन कि स्पेसिफिक मान्छेलाई सिधै पठाउँदाखेरि चाहिँ एकदमै सेक्युर पनि चाहिँ हुन्छ। सो साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो भने भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। र च्यानलमा फर्स्ट टाइम आउनु भएको भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाएर अल सिलेक्ट गर्न नभुल्नु होला, किनभने यस च्यानलमा सिक्नको लागि धेरै कुराहरु छ। हस् साथीहरु, भेटौँला अर्को भिडियोमा। बाइ बाइ।